कता हिँड्नु भएको अब उता हजुर दिदी भाइ ए ओहो ढुङ्गा टेक्नी यो ठिक छ होइन कि गाइज हामी चाहिँ यो खोलामा आइसकेछौँ बेसी पनि कत्रो हो नजाउँ क्या घाममा नपस्नु भनेको मान्नु त भेट फेरि फेरि यस्तो सब स्याहा स्याहा भइसक्यो तपाईँलाई गाह्रो भइसक्यो बुढाबुढी मान्छेलाई नुन पनि किनिएन नामा रिसाउँदैन कि फेरि तिमीहरू पनि हिँडे छैन है भित्र बसेर के भयो तिमीभित्र हो गाविस तिमी एकैछिन है त गएर आउनु म के जानु के को कागज भत्ताको ए त्यस्तो मुख मेरो जति छ नि बस्नु जताबाट बस्दैन भयो कि झर्दा पनि उत्रा झर्ने बस्दा जताबाट बस्दैन खुट्टा राख्नुभयो पछाडिको गयौँ भन्नुभयो त उहाँहरू क्या बिदा बिदा मागियो त त्यो गएपछि भत्ता आएपछि भत्ता त आउँदा भन्छ 10-12 दिनमा अहिलेको मान्छेले 10-12 दिनमा आउँछ बा तपाईँको भत्ता भनिन्छ अघि बैङ्कको मान्छे हो कि कहाँको मान्छे हो ए म्यानेजर तब त उसलाई थाहा रहेछ त बाटो डेन्जर के कडे बनाउँछन् सारी ओहोडमा हुन्छ अब हिँड्न सक्नु हुँदैन तपाईँ अब नहिँड्नु पनि जहाँ पाएँ दिन नखाउनु चिसो हुन्छ त्यो महिनामा एकपल्ट भत्ता निकाल्न आउँ त्यो पनि कसैको गाडीमा आउनु भइगयो नि अब उमेर छैन क्या बा पहिला मात्र उमेर हो उमेर हुँदा फल हुँदा तातो रगत हुँदा गर्ने मान्छे बाह्र हिँड्नेछन् बाह्र भाग्यो मोटर देखेर बाह्र भाग्यो के गर्नु नडर पैसा ज्यादा दिएन तपाईँले फेरि 500 पनि कम दियो 1500 दियो नि त फिर्ता हामी
तपाईलेको पैसा तपाई 1500 फिर्ता दियो हो 24000 रहेछ पैसा तपाईको कोजिन हो मैले जाबे उयो पहिला सुरुमा 39 निकाल्यो फेरि तपाई कराउनु भयो फेरि 500 दियो तपाईको 1500 भयो आजु त जागाको पैसा दिएन के बा बनाको रहेछ सुनको मात्रै हो यो पुरस्कारमा के आमा सुनाउ भनेर जवानी हुन आएर भत्ता पैसा सबै बागे चढायो मेरा बगान त गर्यो नि अनि त्यहाँबाट आएर दिने घर हो नि बागे त गर स्वागत गर आमा भन्दै क्या आमा जम्मै मेरो भत्ता पैसा बागे तगाउनु भयो त्यहाँबाट बागे सबै पैसा खाइदियो मेरा अनि बागे मुमै सुन बनाऊ भनेर बागे पैसा थपे दिएको छ नि बागे सुन बनाउने क्या मेरो पैसा बनाएको भन्छ नि 500 नोट र 10 रुपियाँ नोट एउटा पैसा भन्यो 500 भन्नु नि अस्ति भत्ता आफै गयो नि कहाँ तपाईँ मोटरमा जानुभयो आमा हिँडेर गयो दिन्न भने पार्टी भइसक्यो छोराको नबनाए सोधेको सुन बनाएर सोधेको यसले क्या हो घरमा छ सफो गरी मालाई भाँच्यो क्या बुढाबुढी फटाउने आयो कि बिहे गर्न थालिहाले मेरो बनाउनु बन्द पऱ्यो भने के हुन्छ मान्छे बसाएर बारेमा त्यसलाई दिइहाल्छ खर्चा बच्चा लागिहाल्छ मालाले त्यो बाजा चाहिँ अरू बाबुजी थियो मान्छे हाँडी फोक होइन भाइ बाउजी पानी खाने त हाँडी फोक सुन झ्याप गाई आगे पैसा पैसा बाउ दिन्छन् भने होइन 5000 पैसा दिए 12000 अरू बाउ दिन्छन् भने होइन आफू आज जस्तो हुन्न नि हामी जाने बाटो होइन जेलको बोट जेलको बोट कता छ खोइ कस्तो गाह्रो भएको कालचन्दा गाडी उदाउँदै गयो त उदाउँदै गयो के खानेको वन झाँक्री खानेको राति खानेको कहाँ खान्थ्यो चियायो खानाको बाँकी खान्थ्यो वन झाँक्री अब जाँदैछ उयो उकालो टप हुनु धन्यवाद धन्यवाद रोक दिएको कता हिमा भिनेको गाडी बा सुन्दर राणा छाप्रे
danger. Udah umbo? Umbonya. Umbo ini? Ini kita mau hold dulu kan yo? Imal jadi baju. Sor mata. Imal jadi baju. Sor mata. Iya. Masan ini batu putan berarti? Ia batu masan ini inna na batu mana kasi? Ia batu masan ini inna na apa? Manusia mana ke batu inna na ini na? Gara gara ini inna? Bagi. Tapi kan mau motor mau coba arah bagar ya, niro motor mau coba sih na ini, tuh coba sih dari sana, mau agar coba kan sih dari sana, aku juga kemarin tapi nggak coba, bah. Kau kan ambil jam ini na? Ambil jam ya. Gara bu? Hajar? Gara bu, bener, bener. Ada uang baru kan? Orangnya tanya kan? Jangan itu, ini tak ada ukuran ni kan? Bahan apa sih baru? Enggak ya. Siapa nama tu? Siapa nama tu amat apa? Baga motor cerah lagi ayam aje. Sun ko pasi akan tiru juga. खुशी भयो उ पनि खुशी हैन 2500 म्याच छ यार 1500 छोड दियो ब्याज जोडी छ थियो छोड दियो अनि पछि
सपल किन नगाउनु भएको ठ्याक्कै आधी घन्टा गएको छ हामी आइपुग्यौँ होइन साउँठो पनि आउन मात्रै नि हाम्रो